नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गर्दछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको आसन्न महाधिवेशन र यसमा केन्द्रित रहेर हामी केही छलफल पनि गर्नेछौँ र पछिल्लो राजनीतिक घटनाक्रम जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट फेरि सरकारमा सहभागी हुने चर्चा पनि चलिरहेको छ यो विषयमा र यही कतै यही कारणलाई संविधान संशोधनको मुद्दा बनाइएको त होइन र संविधान संशोधनको जुन मुद्दा छ यो विषयमा पनि थोरै बहुत हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता राजाराम श्रेष्ठ। राजारामजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के छ आज महाधिवेशनको तयारी भइरहेछ? महाधिवेशनको तयारीमा हामी जुटिराखेका छौँ। पार्टीको सम्पूर्ण शक्ति महाधिवेशनलाई भव्य र ऐतिहासिक रूपमा सम्पन्न गर्नको निमित्त वार फुटिङमा युद्ध स्तरमा हाम्रो तयारी भइराखेको छ। तपाईँहरूको दुइटै पक्ष युद्ध स्तरमा लागिरहनु भएको छ भन्ने चर्चा छ कि बाहिर चाहिँ बजारमा? युद्ध स्तरमा भनेको महाधिवेशनलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी भव्य बनाउने र महाधिवेशन पछाडिको पार्टीको सङ्गठनलाई कसरी चुस्त दुरुस्त बनाउने, देश निर्माणमा पार्टीको सङ्गठनलाई कसरी सक्रियतापूर्वक लगाउने भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित छ अहिले। तपाईँहरूको यो महाधिवेशन पछाडि पार्टी कम्पाइल हुन्छ, एकताबद्ध हुन्छ भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ? होइन, आशावादी मात्र होइन, एकदम निर्धक्क छौँ हामी। ढुक्क साथ दाबीका साथ म भन्न सक्छु, पार्टीको महाधिवेशन पछाडि झन् हामी एकताबद्ध भएर जान्छौँ। यो भएका अहिले जुन कायम छ नि केही मत भिन्नता मतभेदहरू, त्यो महाधिवेशनले झन् समाप्त पार्नेछ, झन् एक ढिका भएर जानुको निमित्त हामीले प्रेरित गर्ने कुरामा कुनै शङ्कै छैन। यो राष्ट्रिय अध्यक्ष र पार्टी अध्यक्ष भन्ने चिज महाधिवेशन पछि पनि हुन्छ? महाधिवेशन पछि रहँदैन त्यो कुरा, त्यो महाधिवेशनसम्मको लागि मात्र एउटा समायोजनको क्रममा पार्टी अध्यक्ष र राष्ट्रिय अध्यक्षको व्यवस्था भएको, महाधिवेशन पछाडि त्यो रहँदैन। त्यो अहिले पार्टीमा जस्तो राष्ट्रिय अध्यक्ष बन्नका लागि पनि व्यापक, अब जस्तो केही दिन पछाडि त तपाईँको राष्ट्रिय अध्यक्षको पनि कार्यकाल सकिन्छ होइन, के हो अब त्यो राष्ट्रिय अध्यक्षको चाहिँ आलोपालो गर्ने भन्ने कुरा दुईवटा पार्टीको एकीकरण हुनुभन्दा पूर्व त्यो सहमति भए हो। त्यो सहमति बमोजिम आलोपालोको क्रममा राष्ट्रिय अध्यक्ष परिवर्तन हुने क्रम छ, सायद एक दुई दिनमा भोलि पर्सि नै त्यो आलोपालो अनुसार चाहिँ राष्ट्रिय अध्यक्ष परिवर्तन हुनेछ। भनेपछि त्यसमा तपाईँहरूको पनि सहमति छ? हाम्रो विमति छैन त्यसमा, हाम्रो हामीले सहमति गर्नैपर्छ। एउटा पार्टीलाई एकताबद्ध ढङ्गबाट अगाडि जाने समझदारी गरिसकेपछि त्यसमा अब हामीले नाइनास्ती गर्ने कुरा हुँदैन, हाम्रो सहमति छ त्यसमा। एक दुई महिनाको लागि पनि राष्ट्रिय अध्यक्ष चाहिँ बनाउनु हुने भयो त्यसो भए तपाईँले होइन? होइन, अब त्यो एकछिनको लागि पनि बनाउनु पर्ने हुन्छ, सहमति कायम गर्नुको निमित्त, सहमति भनेको तोड्नुको निमित्त गर्ने होइन, सहमति कार्यान्वयन गर्नेको निमित्त गरिने भएकोले एकैछिन भए पनि त्यतातिर मानिदिनु पऱ्यो नि। तपाईँहरूको पार्टीभित्र चाहिँ प्रकाश चन्द्र लोहनीलाई अलिक ठुलो समस्याको रूपमा मान्नुहुन्छ अरे हो तपाईँहरूले? त्यस्तो समस्याको रूपमा प्रकाश चन्द्र लोहनी मात्र होइन, कुनै पनि पार्टीको व्यक्ति नेतालाई हामीले मानेका छैनौँ। त्यस्तो पार्टीभित्र बाहिर जे चर्चा भएको छ त्यो बमोजिम पार्टीभित्र त्यस्तो कुनै समस्या। तपाईँहरूको पार्टी एकीकरण हुने प्रक्रियामा पनि, तपाईँहरू युनिफाइड हुने क्रममा पनि प्रकाश चन्द्र लोहनीले धेरै ठाउँमा तगाएर हाल्नुभयो भन्ने चर्चा तपाईँहरूका पार्टीका कार्यकर्ताहरूबाट मैले पनि सुनेको छु कि होइन? अब त्यो कुन स्वार्थबाट प्रेरित भएर त्यो चर्चा चलाएका होलान्, अब त्यो मलाई थाहा भएन। त्यस्तो तगारो हालेको कुरा थाहा छैन, त्यो होइन, पार्टी एकीकरण हुनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बिचमा एकता हुनुपर्छ भन्ने कुरा पार्टी पङ्क्तिबाट मात्र होइन, पार्टीका नेता कार्यकर्ताबाट मात्र होइन, आम नेपाली जनताको यो चाहना र आम नेपाली जनताको दबाव, आम नेपाली जनताको चाहिँ एक प्रकारको तीव्र आकाङ्क्षा हो। किनकि दुईवटा राष्ट्रवादी पार्टी अलग अलग अस्तित्वमा रहँदाखेरि मुलुक जुन दुर्गतिमा बाट गुज्रिनु पऱ्यो नि, एउटा दुर्घटनाको सङ्घारबाट मुलुक अहिले पनि गुज्रिराखेको छ। त्यस कारण व्यक्तिगत स्वार्थ यसमा गाँसिएको छ नि, यो पार्टी एकीकरणको निमित्त एउटा बृहत् राष्ट्रिय स्वार्थलाई मध्यनजर गरेर यो पार्टी एकीकरण गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि कुनै व्यक्तिले चाहिँ पार्टी एकीकरणको निमित्त तगारो हालेको छैन, बल्कि कसरी छिटोभन्दा छिटो पार्टी एकीकरण हुनसक्छ भन्ने कुरामा त्यो फर्मुला निकाल्ने काम भएको छ, त्यो तगारो हाल्ने काम कहीँ कतैबाट भएको चाहिँ त्यो फर्मुला निकाल्नु उहाँले भन्नुहोस् न मलाई। यो त फर्मुला हेर्नुहोस्, यो कुनै पनि पार्टीको महाधिवेशन होइन, दुईवटा पार्टी एकीकरण भएपछि महाधिवेशन यति छिटो हुँदैन। मङ्सिर 6 गते
भनेको दुई महिना भयो मङ्सिर छ तपाईँको अधिवेशन त पटक पटक एकता अधिवेशन एकता हुने कुरो त पटक पटक स्थगित भएर मङ्सिर आइपुग्यो हो होइन एकताको कुरो त स्थगित भएर आएको जब एकीकरण भयो त्यो स्थगित पटक पटक स्थगित हुनुको पछाडि प्रकाश चन्द्र लोहनीको पनि हात थियो भनेर तपाईँले नस्वीकारेर हुन्छ र होइन अहिले अहिले एकीकरण भएकोमा चाहिँ प्रकाश चन्द्रको हात छैन भनेर त भन्ने हो र एकीकरण भएकोमा पनि छ होइन त्यो अब त्यो विभिन्न कारण होला म कुनै व्यक्तिलाई दोष दिन चाहन्न कुनै व्यक्तिको दोष पनि छैन वास्तवमा कुनै व्यक्तिको दोष पनि छैन अब त्यो समय परिस्थितिको कुरा हो अब त्यो मैले भन्नु खोजेको कुरा के हो भने मङ्सिर छ गते पार्टी एकीकरण भएपछि तिन महिना पनि नपुग्दै पार्टीको केन्द्रीय महाधिवेशन सम्पन्न हुने भनेको कुरा त्यसको निमित्त पार्टीका नेता कार्यकर्ताहरूमा त्यो राम्रो नियत नभइदिएको भए त्यो किसिमको लगनशीलता त्यो किसिमको योग्यता क्षमताको पनि कुरा छ यसमा नभइदिएको भए त्यो एकता महाधिवेशन सम्पन्न हुन सम्भव थिएन अब हामी त्यसलाई सम्भव गराउँदैछौँ हेर्नु यो वास्तवमा कुनै पनि राजनीतिक दलले दुईवटा पार्टी एकीकरण भएपछि यति छिटो महाधिवेशन गरेको इतिहास छैन हाम्रो देशमा मात्र होइन बाह्य उसमा पनि त्यसरी त्यस्तो उदाहरण पाइँदैन त्यस कारण एउटा आवश्यकता कारणले गर्दाखेरि देशको आवश्यकताको कारणले गर्दाखेरि यो एकीकरण भएको कारणले गर्दाखेरि कुनै व्यक्तिलाई चाहिँ हतगार हालौँ भन्ने कुरा दोष दिने ठाउँ छैन उहाँलाई अहिले दोष दिनु पर्दैन त्यसो भए दोष जुन आवश्यक छैन दोष दिने काम भएको देखिँदै देखिँदैन कसरी दोष दिने त्यस उहाँले सहयोग गर्नु भएको छ अहिले तपाईँलाई बिल्कुल बिल्कुल असहयोग गर्ने कोही नेता कमसेकम मैले फेला पारेको छैन इमान्दारतापूर्वक भन्नुपर्छ यो चाँडो से चाँडो महाधिवेशन सम्पन्न गरेर मुलुकमा विद्यमान समस्याहरू मुलुक सङ्कटबाट गुज्रिराखेको छ त्यो मुलुकलाई त्यो सङ्कटबाट कसरी मुक्त तुल्याउने भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै तहका नेता कार्यकर्ताहरू चिन्तित छन् अनि यस्तो सङ्कटबाट देशलाई मुक्त गराउनु पर्ने पार्टीको महाधिवेशनमा केन्द्रित रहनुपर्ने पार्टीमा फेरि तपाईँहरू चाहिँ मन्त्रीमण्डलमा चाहिँ थप दुई चारजना मन्त्री चाहियो भनेर कुदिरहनु भएको छ के हो यो कुरा चाहिँ त्यो मन्त्री चाहियो भनेर हामीले कुदिराखेको कुरा बिल्कुल असत्य गलत र भ्रामक छ हामीलाई मन्त्री खाइदिनु पऱ्यो भनेको कुरा चाहिँ सत्य हो तर हामी थप मन्त्री पठाउने पक्षमा तत्काल मन्त्री पठाउने पक्षमा छैनौँ अहिलेको प्राथमिकता सरकारमा को जाने वा नजाने थप्ने हो नथप्ने भन्ने कुरा होइन अहिलेको समस्या भनेको यो संविधानले एउटा कार्यभार तोकेको छ तिनवटा चुनाव सरकारमा जान्ने जाने भन्नुहुन्छ तपाईँको पार्टीको चाहिँ अध्यक्ष चाहिँ उप प्रधानमन्त्री र पोर्टफोलियोमा सेकेन्ड पाए मात्रै जान्छु नत्र जान्न भन्ने अनि त्यसपछि त्यो कुरा नमिलेपछि बरु पर्याय हामी मन्त्रीलाई फिर्ता बोलाउँछौँ सरकारबाट भन्ने के हो त यो अभिव्यक्ति त्यस्तो कुनै किसिमको कुरो भएको छैन म एकदम जिम्मेवारीपूर्वक र दावीका साथ भन्छु यो जम्मै यो अहिले बाहिर आएका समाचार सबै हावादारी हुन् अब लगभग हावादारी नै हो सबै कुरा किन सत्यता नभएको कुरा त हावादारी हो नि त्यो कुनै सत्यताको नजिकै छैन यो कुराहरू अहिले हामीले स्पष्ट ढङ्गबाट के भनेका छौँ सुन्नुहोस् भने राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अहिले संविधान संशोधनको प्रस्ताव संसदमा जुन दर्ता गरिएको छ त्यो प्रस्तावका केही दफाहरू राष्ट्रहित अनुकूल छैनन् भनेर हामीले भनेका छौँ अब त्यो संशोधन प्रस्ताव राष्ट्रहित अनुकूल छैन भन्ने अनि त्यो संविधान संशोधनको प्रस्तावमा समर्थन जान गर्न नेपालमा संविधान संशोधनको प्रस्ताव पाएको मन्त्री पायो भने सब केही केही निकायहरूमा आफूले भनेका मान्छेहरूले नियुक्ति पायो भने न्यायाधीशहरूमा आफूले भनेको मान्छेहरू नियुक्त भयो भने त्यो चाहिँ राष्ट्रघाती नहुने रहेछ होइन त्यो संविधान संशोधनमा चाहिँ त्यस्ता कुराहरू मिलेन भने चाहिँ त्यो संविधान संशोधन चाहिँ राष्ट्रघाती हुने रहेछ सबैलाई एउटै दृष्टिकोणले हेर्दा अन्याय हुन्छ हामी त्यसबाट बिल्कुल अलग छौँ हामी आफ्नो पार्टीको स्वार्थ व्यक्तिगत स्वार्थ भन्दा राष्ट्रको बृहत् स्वार्थलाई हामी माथि राखेर हेर्छौँ यसमा कुनै हामीमा अहिले त्यसको पदको लोलुपता सत्ता मोह सत्ता लिप्सा हामीमा बिल्कुलै छैन अहिले हेर्नुहोस् न यो पार्टीभन्दा राष्ट्रिय स्वार्थलाई गौण राखेको कारणले गर्दाखेरि जुन दिशामा अहिले मुलुक हिँडिराखेको छ यस्तो बेलामा पनि सत्ता मोह राखेर पार्टीको स्वार्थलाई अगाडि राखेर हिँड्नु मिल्छ देशको अस्तित्व समाप्त हुने अवस्थामा पुगिसकेपछि हामी देशको विखण्डनको सङ्घारमा छौँ यस्तो बेलामा कमसेकम यस्तो बेलामा पार्टीगत र व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर मुलुकको लार्जर इन्ट्रेस्टलाई अगाडि बढाएर हिँड्नुपर्ने हो
त्यसकारण हामीले के भनिरहेछौँ भने अहिले विद्यमान समस्याबाट सत्तामा कुरा स्वार्थमा कुरा नमिलेपछि देश विघटनको कुरा आउँछ नेपालमा. यो तपाईँको आजको मात्र उदाहरण होइन, हिजोदेखि यो 2007 साल पछाडिका कुराहरू हेर्नुहोस्. तपाईँको हरेक शक्तिले आफू सत्ताबाट बाहिरिनु परेपछि अथवा सत्तामा आउनका लागि चाहिँ राज्य विखण्डन हुन लाग्यो भनेका उदाहरणहरू छन्. खोइ आजसम्म विखण्डन पनि भएन, तपाईँहरू चाहिँ विखण्डनको नारा चाहिँ दिइरहनु भएको छ. कम से कम हामीलाई चाहिँ त्यस्तो आरोप नलगाइदिनुहोस्, किनकि त्यो अब तपाईँहरू तपाईँहरू कहिले कुन शक्तिसँग कहिले कुन शक्तिसँग मिलेर तपाईँहरू हिँडिरहनु भएको छ, तपाईँहरू त्यो आरोपबाट मुक्त हुन पाउनुहुन्छ र होइन? सबैसँग न्यु खोजेर हिँड्नुपर्छ भन्ने तपाईँको भनाइ हो भने मेरो भन्नु केही छैन, आवश्यकता अनुसार मिल्नुपर्छ. हामीले त सबै राजनीतिक दल सबै एउटा कुरा बताइदिनुहोस्, तपाईँको प्रिन्सिपल एउटा छ, तपाईँको प्रिन्सिपल एउटा छ भने तपाईँ त्यो प्रिन्सिपलमा जो अटाउँछ त्योसँग मात्रै मिल्नुहुन्छ. तपाईँको प्रिन्सिपल छैन भने तपाईँ जोसँग नै मिल्नुहुन्छ, हो त्यो कुरा होइन? अब त्यो प्रिन्सिप कहिलेकाहीँ राजनीतिक सिद्धान्त पृथक भए तापनि हिँड्नुपर्ने अवस्था हुन्छ. अब नेपालमा त अहिले कस्तो समस्या भइसक्यो भने कुन राजनीतिक दलको प्रिन्सिपल के हो भन्ने कुरामै जनता कन्फ्युज भइसके. ल तपाईँ नै बताइदिनु. हामी त स्पष्ट छौँ नि, हामी स्पष्ट छौँ. दुईवटा पार्टी एकीकरण हुनुभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राप्रपा नेपाल त्यस्तो एकमात्र पार्टी हो जसको राजनीतिक सिद्धान्त स्पष्ट हो. हामीले के भन्यौँ भनेदेखि नेपालमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भने स्पष्ट ढङ्गबाट बोले हिँड्ने पार्टी राप्रपा नेपालमा त थियो त्यतिखेर. यो मुलुकको जुन धार्मिक सामाजिक राजनीतिक परिवेश छ त्यो अनुसारको राजासहितको प्रजातन्त्र चाहिन्छ वा संवैधानिक राष्ट्र चाहिन्छ भनेर हिँड्ने हामी मात्र हौँ. हामी कहिले गणतन्त्र, कहिले राजतन्त्र, कहिले धर्मनिरपेक्षता, कहिले सनातन धर्म स्थापित हिन्दू राष्ट्र भन्यौँ र स्वीकारिसक्नु. हामीले आफ्नो आफ्नो प्रिन्सिपल छोडेर स्वीकारिसकौँ. गणतन्त्रलाई गलत हो, गणतन्त्र र धर्मनिरपेक्षता संस्थागत गर्नका लागि बनेको संविधानमाथि संविधानलाई हातमा छोएर शपथ खाएर तपाईँहरू त्यो गणतन्त्र र धर्मनिरपेक्षतालाई संस्थागत गर्छु भनेर तपाईँहरू सरकारमै जानु. हामी सुन्नुहोस् न, तपाईँले इतिहासलाई भङ्ग्याउने कुरा नगर्नुहोस्. हामीले यो संविधानलाई पूर्ण रूपमा हामीले समर्थन गरेका हौँ होइन? यो यसमा त हाम्रो पूर्ण समर्थन होइन नि. हामीले यो सनातन धर्म सापेक्षको सन्दर्भमा, गणतन्त्रको सन्दर्भमा संसदमा फरक मत दर्ता गराएका छौँ. इतिहासले भङ्ग्याउने कुरा नगर्नुहोस् के, स्वतःमा कुरा गरेको कुरा होइन, एउटा पृष्ठभूमिमा गहिरामा गएर कुरा गरौँ. हामीले यो दुईवटा विषयमा फरक मत राखेका छौँ, यसको आलोचनात्मक समर्थन गरेका हौँ. संविधानको पूर्ण समर्थन हामीले गरेका छैनौँ. अब एउटा कुरो चाहिँ के भने, संविधान कानुन भन्ने चिज चाहिँ कि तपाईँले समर्थन गर्नुहुन्छ कि समर्थन गर्नुहुन्न क्या, यसको आंशिक पूर्ण यति पर्सेन्ट उति पर्सेन्ट भन्ने त हुँदैन नि. तपाईँहरू पनि अझै व्याख्या गरिदिनु होइन, तपाईँले अहिले जुन पहिरनमा तपाईँ हुनुहुन्छ नि त्यो लगाइराख्नु भएको छ नि. तपाईँको कोट राम्रो भएपछि टाई पनि राम्रै छ भनेर भन्नुपर्छ र, तपाईँको कोट चाहिँ राम्रो टाई चाहिँ राम्रो छैन भन्नु पाइँदैन? तपाईँको आँखा चाहिँ राम्रो कपाल चाहिँ नराम्रो भनेर संविधानमा त्यस कारण तपाईँको कपाल राम्रो भयो भन्दैमा समस्तमा तपाईँको सम्पूर्ण लवाई खवाई राम्रो छ भनेर भन्नुपर्ने आवश्यकता छैन. राम्रो कुनै कुरा सबै राम्रो हुनसक्छ तर नराम्रो नराम्रो राम्रो राम्रो त भन्नु पऱ्यो नि. त्यो यो तपाईँ नेपालको संविधान भनेको तपाईँले पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ, दलमा बस्नेले पनि मान्नुपर्छ, दलमा नबस्नेले पनि मान्नुपर्छ. संविधान म मान्दै मान्दिनँ भन्न पाइँदैन, तर संवैधानिक व्यवस्थाभित्र रहेर त्यो संविधानको परिधिभित्र रहेर परिवर्तन त गर्न पाइन्छ नि. त्यो त पाइन्छ, जनताको मन जितेर जनताको समर्थन जनताको आड भरोसामा परिवर्तन त गर्न त पाइन्छ नि. पाइन्छ, यो संविधानमा लेखेको कुरा अपरिवर्तनीय कुनै धाराछण्ड छैन नि, परिवर्तन गर्न सकिन्छ. त्यो संविधानको परिधिभित्र रहेर हामीले आफ्नो राजनीतिक क्रियाकलाप सञ्चालन गरेर जनताको आड भरोसामा जनताको मत लिएर हाम्रो मान्यता स्थापित गर्न सक्छौँ भन्ने दृढ विश्वास र मान्यता लिएर हामीले राखेका छौँ. त्यसकारण यो संविधानको हामीले पूर्ण समर्थन नगरिकन आलोचनात्मक समर्थन गरेका हौँ. संविधान मान्दिनँ म, देशको ऐन कानुन नै मान्दिनँ भनेर त्यो अराजक स्थिति पैदा गर्ने पक्षमा हामी छैनौँ. संविधान मान्नुपर्छ, ऐन कानुन मान्नुपर्छ, देशभित्रको ऐन कानुन नागरिक भएपछि पार्टी सञ्चालन गरेर हिँडिएपछि संविधानले मान्दिनँ. अब तपाईँहरूसँग हिजो सरकारमा सत्ता साझेदार भएको नेकपा एमाले आज प्रतिपक्षमा छ, अब हिजोसम्म तपाईँहरू पनि प्रतिपक्ष हुनुहुन्थ्यो, तपाईँहरू अब अहिले सत्ता पक्ष नै भन्नु पऱ्यो होइन? अहिले सत्ता पक्ष प्रतिपक्ष तपाईँलाई के भनौँ? हामी प्राविधिक रूपमा सत्ता पक्ष नै हौँ होइन, तपाईँ सत्ता पक्ष नै हौँ.
सत्तापक्ष तपाईँहरू अहिले अहिले पनि संविधानलाई समर्थन गरेका छौँ, आधा सत्तापक्षमा हुनुहुन्छ आधा प्रतिपक्षमा हुनुहुन्छ भने जस्तो होइन, आधा प्रतिपक्ष भन्ने मिल्दैन, हामी प्राविधिक रूपमा सत्तापक्षमै छौँ। अब तपाईँहरूले हिजो सरकारमा साथ दिएको नेकपा एमाले आज संविधान संशोधनलाई राष्ट्रघाती भनेर प्रतिपक्षमा छ, कुनै पनि हालतमा चाहिँ यो प्रक्रियालाई अगाडि बढ्न दिन्न भनेर बसिरहेको अवस्था छ। अब तपाईँहरूले एमालेलाई सम्झाउनुहुन्छ कि तपाईँहरू एमालेको साथ लाग्नुहुन्छ? हामी यसमा एकदम स्पष्ट धारणा छ, यसमा कुनै दुविधा छैन। यो संविधान संशोधनको प्रस्ताव जुन दिन संसदमा दर्ता भयो त्यो दिनदेखि देशका विभिन्न भागहरूमा खास गरी पाँच नम्बर प्रदेशमा ठुलो आन्दोलन भयो, जनता सडकमा उत्रिराखेको अवस्था हो। त्यो संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएको दिनदेखि संसद पनि अवरुद्ध भयो। जुन राजनीतिक दललाई सम्बोधन गर्नको निमित्त संविधान संशोधनको प्रस्ताव संविधान सभामा के अरे संसदमा दर्ता भयो त्यो दिनदेखि के अरे त्यो मधेसी दल पनि सन्तुष्ट छैन। अब यो फेरि एमाले जुन संसद अवरुद्ध गर्ने काम गर्यो त्यसमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको सहमति होइन विमति हो। यो एक वर्ष अगाडि जुन नाकाबन्दीको कुरा थियो नि त्यति बेला हामी पनि सरकारमा र एमाले नै नेतृत्व गरिरहेको थियो सरकारमा, त्यतिखेर आन्दोलन नगरिकन तत्कालीन सरकारको प्रमुखले आन्दोलन नगरिकन मधेस केन्द्रित दललाई संसदमा आएर संवादको माध्यमबाट समस्याको समाधान गर्न आग्रह गर्नुभयो। तर अहिले फेरि उहाँ प्रतिपक्षमा हुँदाखेरि एमाले प्रतिपक्षमा हुँदाखेरि संसदले अवरुद्ध गर्ने कुरा जायज होइन, सम्पूर्ण समस्याको समाधान खोज्ने थलो त वास्तवमा संसदै हो नि। अवरुद्ध गरेको कुरा त्यही त एमाले संसद अवरुद्ध गरेको कुरामा पनि हाम्रो सहमति छैन, त गर्नु हुँदैन, त गलत काम हो। त्यस कारण हामीले के भन्यौँ भन्दा अहिले जुन समस्याबाट देश ग्रसित छ, जुन एउटा गतिरोधको स्थिति छ, त्यसको निमित्त के हो भने संसदमा रहेका सबै राजनीतिक दल र सम्बद्ध पक्षसँग नयाँ सहमति र नयाँ समझदारी काम गर्नुपर्छ भने त्यो संसदबाट समस्याको समाधान खोज्नुपर्छ। सबै राजनीतिक दलसँग एउटा नयाँ समझदारी बनायो भने त समस्याको समाधान त छ नि। त्यस्तो के समस्या छ र जुन समाधानै नहुने? हरेक समस्याको समाधान तपाईँलाई किन नियत राम्रो नियत राखेर छलफल गर्नुपर्दछ। एमालेको नियत के होला जस्तो लाग्छ? तपाईँले के बुझ्नुभयो? तपाईँले बुझ्नुभयो नियत चाहिँ के हो एमाले भन्नुहोस्? किनभने तपाईँहरू हिजो सत्ता साझदार भएको हुनाले तपाईँले अलिक नजिक बसेर बुझ्नुहुन्छ कि बाहिरबाट त्यो अब नियत के हो भन्नेतर्फ नजाउँ। भन्नुहोस् न, तपाईँलाई थाहा छ भने यसो जनता पब्लिकले पनि थाहा पाउँछन् के भएर तपाईँहरू सत्ता साझेदार भएको कारणले तपाईँहरूको कुराकानी पनि हुन्छ, उहाँहरूको नियत यो हुनसक्छ भन्ने के लागेको छैन? तपाईँहरू म अहिले सँगै छौँ, तपाईँको नियत के हो मलाई थाहा छैन होइन। अब एमालेको नियत के हो भन्ने कुरातर्फ जानुभन्दा पनि एमाले जुन संसद अवरुद्ध गर्ने काम गर्यो त्यो राम्रो भएन, त्यो राम्रो होइन। जुन ठाउँमा समस्याको समाधान खोज्नुपर्ने हो त्यसैको ढोका बन्द गरिसकेपछि समाधान निस्किन्न, त्यो गलत काम भयो। अब त्यो कुन उहाँको त्यो राजनीतिक अभिष्टको निमित्त वा कुन उद्देश्यले अभिप्रेरित भएर उहाँहरूले त्यसो गर्नुभयो थाहा छैन, तर जे गर्नुभयो त्यो राम्रो भएन। त्यो संसद खुला रहनुपर्छ, त्यहाँ त्यहीँबाट समाधान बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, त्यहीँबाट समस्याको समाधानको उपायहरू पहिल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँहरूको त्यो मान्यता हो, तर अब तपाईँहरूलाई अहिले समस्या चाहिँ कता जाने भन्ने पनि परिरहेछ होइन। हामीले त्यस्तो कुनै दुविधा छैन, हामीले आफ्नो राजनीतिक गन्तव्यमा हामी स्पष्ट छौँ। त्यो ढुलमुले नीति राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएकै छैन, त्यो लिने पार्टी पनि होइन, त्यो स्पष्ट ढङ्गबाट अगाडि जाने पार्टी हो। त्यसो दायाँ जाने कि बायाँ जाने कि सरकारमा जाने कि नजाने कि यो पास गर्ने कि फेल गर्ने कि भन्ने कुरा छैन। हामीले स्पष्ट भनिदिइसकेका छौँ कि यो संविधान संशोधनको प्रस्ताव राष्ट्रहित अनुकूल छैन, यथास्थितिमा यसमा हामीले समर्थन गर्न सक्दैनौँ भनेर हामीले प्रश्न भनिसकेका छौँ। दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ राष्ट्रिय प्रजातन्त्रका पार्टीका प्रवक्ता राजाराम श्रेष्ठसँग, राष्ट्रिय प्रजातन्त्र पार्टीको आसन्न महाधिवेशन र वर्तमान राजनीतिक अवस्थाका बारेमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ, ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ।
ब्रेक पछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता राजाराम श्रेष्ठसँग। उहाँहरूको पार्टीको आसन्न महाधिवेशन र समसामयिक राजनीतिक घटनाक्रमका बारेमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। राजारामजी, अब सरकारमा अहिले तपाईँहरूको तर्फबाट उप प्रधानमन्त्री र अर्को केही मन्त्री थपिने सम्भावना छ कि छैन? अब सम्भावना छँदै छैन भने चाहिँ म भन्दिनँ। सरकारमा जानको निमित्त हामी लालायत भएर बसेका छैनौँ। यथास्थितिमा हामी सरकारमा जाँदैनौँ भन्नाले के? हामी सरकारमा त्यो मैले एउटा जस्तो बाहिर आएको समाचार, अब जुन तपाईँ फेरि हावादारी पनि भनिदिनु होला होइन, गलत कुरा त म हावादारी भन्छु। तपाईँको पार्टी अध्यक्षलाई उप प्रधानमन्त्री सहित सेकेन्ड पोर्टफोलियोको मन्त्री नपाएको कारणले गर्दाखेरि उहाँ तपाईँहरू सहभागी उहाँ नजानु भएको भन्ने कुरा सत्य होइन? कुन मन्त्रालय वा कुन पोर्टफोलियो पाएर वा नपाएर सरकारमा जाने वा नजाने भन्ने कुनै सरोकारी छैन। सरकारमा जाने चर्चा त चलिरहेको छ नि त, चर्चा तपाईँले सुन्नुभएको छ, मैले पनि सुनिराखेको छु। तर यथास्थितिमा हामी सरकारमा जाँदैनौँ भनेर हामीले स्पष्ट ढङ्गबाट हामीले भनिराखेका छौँ। हामी सरकारमा नगएर मुलुकमा अप्ठ्यारो परिस्थिति एक प्रकार के राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जानु हुन्छ वा जानुहुन्न भन्ने नै एउटा बस चलिरहेको छ। वास्तवमा हामी मैले अघि नै पनि भने हामी प्राविधिक रूपमा हामी सत्तापक्ष छौँ, सरकारमै छौँ, सरकारमा सहभागी छौँ। अझ यसरी बुझौँ, सरकारमा सहभागी छौँ, सत्ताको साझेदारीमा चाहिँ हामी छैनौँ। किनकि यो संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराउनुको निमित्त हामीसँग कुनै सल्लाह र परामर्श गरिएन, नगरेपछि हामी सत्तामा साझेदारी गरिरहेछौँ भनेर भन्दिनँ, सहभागी चाहिँ हौँ। त्यस कारण यो त मन्त्री थपिने नथपिने भन्ने जहाँसम्म तपाईँको कुरा छ नि, त्यो कुरो बाहिर चर्चा आए जस्तो होइन। हामी सरकारमा जानुको निमित्त कुनै दरखास्त हालिराखेकै छैनौँ, हाम्रो त्यो आकाङ्क्षै छैन, हामी त्यसमा लालसा देखाइराखेकै छैनौँ। त्यो सत्ता मोह हामीसँग छन् पनि छैन। तपाईँले चाहिँ एकताका सरकारमा जाने विषयमा एमाले एउटा भनेको एउटा अभिव्यक्ति याद आयो कि मलाई, त्यति बेला एमालेकै जाने नेताले भन्नुहुन्छ हामी सरकारमा नजानुपर्छ भन्ने पक्षमा पनि छैनौँ र सरकारमा जान हतारिने पक्षमा पनि छैनौँ भन्नुभएको थियो कि, तपाईँहरूको पनि त्यस्तै हो कि जस्तो लाग्छ? मैले भने नि हामी सरकारमा गएर मुलुकको समस्या समाधान गर्न सक्ने अवस्था भयो वा हामी सरकारमा नगएर मुलुकले अप्ठ्यारो परिस्थिति भयो भने हामी सरकारमा जानुपर्छ। लोक कल्याणकारी काम हामी नगएको कारणले गर्दा रोकिने भयो, एक प्रकारको गतिरोध उत्पन्न हुने स्थिति भयो भने हामी सरकारमा जान्छौँ, मुलुकलाई अप्ठ्यारो परिस्थितिमा राख्ने पक्ष हामी छन्। विगतमा हामी एमाले नेतृत्वको सरकारमा गएको पनि हाम्रो रहरले गएको होइन, त्यो बाध्यात्मक परिस्थिति हो। अब त्यतापट्टि धेरै नलागौँ, एउटा बाध्यात्मक परिस्थितिमा त त्यति बेला पनि हामी सरकारमा सहभागी भएका हौँ। अहिलेको अवस्था भनेको हाम्रो निमित्त सङ्गठन निर्माण गर्ने हो, आसन्न महाधिवेशनलाई कसरी बढीभन्दा बढी सफलीभूत बनाउने भन्नेमा हाम्रो ध्यान केन्द्रित छ। महाधिवेशन पछाडि एउटा एक ढिक्का भएर गएको राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकमा भएका समस्याहरूको समाधान गर्दै एउटा मुलुकलाई नयाँ दिशातर्फ लैजाने, आर्थिक समृद्धिको नयाँ दिशातर्फ लिएर जाने भन्ने हाम्रो त सङ्कल्प छ। त्यो सङ्कल्पलाई पुरा गर्नुको निमित्त अहिलेको बेला सङ्गठन निर्माण गर्ने बेला हो। पार्टीका नेता कार्यकर्तादेखि लिएर एकदम ग्रासरुट लेभलदेखि तल्लो तहदेखि माथिल्लो तहसम्म कसरी एक ढिक्का बनाएर लिएर जाने भन्ने कुरामा हामी चिन्तित छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठनको माध्यमबाट मुलुकले एउटा नयाँ आर्थिक दिशा तर्फ मुलुकलाई लिएर जानुपर्छ भन्ने कुरामा हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुने कारणले गर्दाखेरि अहिले सरकारमा जाने नजाने आदि इत्यादि जुन बाहिर चर्चा आइराखेको छ त्यो चर्चामा चाहिँ हामी त्यति समय खर्चिने पक्षमा छैन। होइन, फेरि यसो छ नि त, महाधिवेशन आउँदै जाँदाखेरि नेपालमा त पार्टीहरूको परम्परा चलन के छ भनेदेखि महाधिवेशनका लागि पनि सत्ता आवश्यक हुन्छ क्या? त्यो त अरूको निम्ति त्यो होला, हामीलाई सोध्नुहुन्छ मलाई सोध्नुहुन्छ भने के हो भने सत्यको पछाडि लाग्नुपर्छ, सत्ताको पछाडि शक्तिको पछाडि होइन। मुलुक अहिले सत्यको पछाडि नलागेर शक्तिको पछाडि लागेको कारणले गर्दाखेरि हामीले
यो दुर्दशा भोग्नु परिराखेको अब त्यसको नेतृत्वकर्ताहरू त तपाईँहरू नै हुन् नि, तपाईँहरू जस्तै पार्टीका नेताहरू हुन्, तपाईँहरू जस्तै चाहिँ हिजोका मन्त्रीहरू हुन्, हिजोका उप प्रधानमन्त्री, हिजोका मन्त्रीहरू हुन्, उहाँहरूकै नेतृत्वमा त छ यो देश अहिलेसम्म, तपाईँहरूकै कारणले यो देश अन्त ओह्रालोतिर लाग्यो भनेर मैले भने के हुन्छ? होइन, अब हाम्रै कारणले मात्रै देश ओह्रालो लाग्यो भनेर तपाईँले भन्नुभयो भने जनता कुनै जनता हाँस्ने छन्, कति कति प्रतिशत भन्ने कुरा मात्रै होला, तर कति न कति प्रतिशत त तपाईँको पनि भागमा त परिहाल्छ नि। अब देशको यो अवस्था भएकोमा हामी पूर्ण रूपमा त्यसको जिम्मेवार लिँदैनौँ भन्न म सक्दिनँ, भन्नु मिल्दैन। केही न केही रूपमा हाम्रो जिम्मेवारी होला, 1% 2%। तर काङ्ग्रेस, माओवादी, एमाले नै मूल रूपमा जिम्मेवार छ नि देशलाई यो अवस्थामा पुर्याउनुको निमित्त। अब हामी त दोषमुक्त छौँ भनेर हामी भन्दैनौँ, केही न केही हाम्रो दोष होला। काङ्ग्रेस, एमाले, माओवादी दोषी त पक्का हुन्, त्यसमा दुई मात्रै रहेन, तर त्यसलाई साथ दिनेहरूमा तपाईँहरू पनि पर्नुभयो क्या? अब हामीले साथ दिने भन्ने कुरो सरकारमा भएको भन्ने कुरो अस्ति नेकपा एमालेको नेतृत्वमा सरकारमा एकचोटि हामी सहभागी भयौँ। नभए हेर्नु, तपाईँ 62-63 सालको आन्दोलन पछाडि, यो 62-63 सालको परिवर्तन पछाडि तपाईँले गर्नुहुन्छ भने नेपाली काङ्ग्रेस दुईपटक सरकारको नेतृत्व गर्ने पार्टी हो, एमाले 3 पटक सरकारको नेतृत्व गरिसक्यो, माओवादीले 2 पटक, उसको प्रचण्डजीले 2 पटक र बाबुरामले गर्दा 3 पटक भइसकेको छ। भनेपछि अब यो सरकारमा सहभागी हुने वा नेतृत्व गर्ने दोषलाई बढी जिम्मेवार ठहराउनुहुन्छ कि हामीले जिम्मेवार ठहराउँछ? यो देशलाई एउटा सुमार्गमा दोहोऱ्याउन नसक्नुमा केही न केही रूपमा हामी पनि दोष लिन्छौँ, दोष हामीले नै त्यो जिम्मेवार लिनुपर्छ। तर मूल रूपमा जिम्मेवार काङ्ग्रेस, एमाले, माओवादी नै हो देशलाई यो दुर्दशामा पुर्याउने। हामीले त भनिराखेका छौँ नि, यो राष्ट्रको स्वार्थलाई पहिलो स्वार्थको रूपमा लिएर जानुपर्छ भनेर हामीले बारम्बार भनेर हाम्रो कुरा सुनवाई भएन। अब जहाँसम्म अब भर्खर अहिले हामी पार्टी एकीकरणको चरणमा छौँ, यो गलत मार्गचित्र भयो है देशलाई हिँडाउने, यो मार्गचित्रले देशलाई दुर्घटनामा निम्त्याउँछ भनेर हामीले सुरुदेखि नै भनेर आइराखेका हौँ। एउटा देशलाई राम्रो मार्गमा, एउटा निश्चित मार्गमा हिँडौँ भने हामीले भनेका हौँ नि। अब चुनाव उदाहरणको निमित्त स्थानीय निकायको चुनाव गरौँ भनेर हामीले विगत 7-8 वर्ष अगाडिदेखि निरन्तर रूपमा भन्दै आयौँ। स्थानीय निकायको चुनाव भइदिएको भए कमसेकम आफ्नो आफूले निर्वाचित गरेको, आफूले चुनेको प्रतिनिधि मार्फत शासन व्यवस्थामा नेपाली जनता सरिक हुने अवसर त पाउँथे नि। अब हामी लोकतन्त्र प्रजातन्त्रको ठुल्ठुला कुरा गर्छौँ, चुनाव गराउँदैनौँ। स्थानीय निकायको चुनाव नभएको 20 वर्ष पुरा भएर अब 21 वर्ष हुन लागिराखेको छ। त्यो जनताको मताधिकार प्रयोग गर्न दिने, जनताको आफ्नो प्रतिनिधि रोज्ने अधिकारबाट वञ्चित गर्ने अनि प्रजातन्त्रलाई बलियो बनाउँछौँ भनेर त हुँदैन नि। प्रजातन्त्रको मेरुदण्ड भनेको निर्वाचन हो। त्यस कारण हामी साना दल भए पनि मुलुकलाई एउटा गश्चित निश्चित दिशातिर लिएर जानुपर्छ भनेर चुनाव गराउने कुराहरू गर्यो, चुनाव हुँदैन। त्यसकारण पार्टीगत स्वार्थ हावी गर्ने हुने काम, पार्टीगत स्वार्थलाई बढावा दिने काम विगत केही वर्षदेखि हुँदै आयो। नेपाली जनताभन्दा पार्टीका कार्यकर्ता ठुलो, पार्टीभन्दा देश सानो भन्ने जुन किसिमको त्यो एउटा भावना बढ्दै गयो नि, यसले देशलाई यस्तो अवस्थामा पुर्याउने काम भयो। अब यस्तो नारा र उत्तेजना फैलाउने काम राजनीतिक दलहरूले गरे, एउटा नयाँ नेपाल बनाउने भन्ने कुरा गऱ्यो, नयाँ नेपाल बनाउने बाटोमा हामी हिँडिराखेका छौँ, यही प्रक्रियाबाट हामी नयाँ नेपाल बनाउन सक्छौँ, भएको नेपाल पनि समाप्त हुने अवस्थामा पुगेको स्थिति छ अहिले। त्यस कारण यो गलत बाटोबाट हिँडाएर राम्रो ठाउँमा पुर्याउँछौँ भन्ने कुरा त्यो परिकल्पना गर्नु त्यो त बेकार कुरा हो नि। अब तपाईँहरू के, अब यो महाधिवेशनबाट तपाईँहरूको पार्टीले के प्रिन्सिपल तय गर्छ? अब चाहिँ के हो भने, नेपालले योभन्दा बढी थप बर्बादी बिहोर्न सक्दैन हाम्रो जस्तो देशले। अब हाम्रो दिशा आर्थिक समृद्धि हुनुपर्छ। विगत केही वर्षदेखि मुलुक र मुलुकवासीलाई राजनीतिक तन्त्र र वादमा विभक्त गरेर केही राजनीतिक दलहरूले भरपूर फाइदा लिइसक्यो, त्यसलाई खोक्रो बनाएर केही राजनीतिक दलले फाइदा लिएको अवस्था छ।
नेपाली जनताले तन्त्र र वादमा विभक्त गरेर अब नेपाली जनताले वाद र तन्त्रमा विभक्त गरेर उनीहरूको बिचमा विभाजन ल्याएर फाइदा लिने राजनीतिक फाइदा लिने काम अब गर्नु बिल्कुल गर्नुहुन्न। मैले भने कि योभन्दा बढी त बर्बादी मुलुकले ठेक्नै सक्दैन। हरेक कुराको सीमा हुन्छ, त्यो सीमा नागिसकेपछि देश बर्बादीमा पुग्न सक्ने अवस्था हुन्छ। त्यसकारण नेपाली जनताको बिचमा एकताको भावना सुदृढ बनाएर हाम्रो राष्ट्रियतालाई बलियो बनाएर एउटा आर्थिक समृद्धिको दिशातर्फ अरू मुलुकलाई लिएर जानुपर्छ। नेपाली जनताको मुहार फेर्ने काम हाम्रो राष्ट्रियता भने के? हाम्रो राष्ट्रियताको कुरा नेपालमा निकै उठ्छ होइन, हाम्रो राष्ट्रियता भने के? राष्ट्रियता भनेको तपाईँको कोरा कल्पना र कल्पना होइन, राष्ट्रियता भनेको हाम्रो व्यवहार पनि हो। राष्ट्रियता भनेको केवल ढुङ्गा र माटो होइन, हाम्रो यो भावना हो। हाम्रो भावनामा एकता ल्याउन नसक्ने अनि राष्ट्रियताको कुरा गर्ने चलन चाहिँ नेपालमा बढेर गयो होइन, एकदम बिल्कुल बढेर गएको छ। हेर्नुहोस् यो क्षेत्रीयताको नारा, जातीय एकताको नारा विगत केही वर्षदेखि यसरी बढेर गयो कि हाम्रो राष्ट्रिय एकताको भावनालाई कमजोर बनाउने क्षेत्रीयता र जातीयताको नारालाई बढावा दिने काम भयो। अब पहाड र तराईको बिचको दूरी बढाउने काम राजनीतिक दलले नै गर्यो। यो पहाडसँग तराई छुट्टिने, तराईसँग पहाड छुट्टिने नेपाली जनताले कहिले पनि त्यो माग होइन, कल्पनासम्म पनि गरेको छैन, तर त्यो छुट्याउने काम राजनीतिक दलहरूले गर्यो कि त्यो राष्ट्रिय भावनालाई कमजोर बनाउने काम राजनीतिक दलहरूले नै गरेको हो। त्यस कारण त्यसलाई जोड्ने काम गर्नु पऱ्यो। अब हाम्रो समृद्धि हो, रोजगारी बढाउने काम गर्नु पऱ्यो। तपाईँ हेर्नुहोस् यति खतरनाक कुरा छ कि हाम्रा देशका बलिया पाखुराहरू, युवा शक्तिहरू 40-50 लाखको संख्यामा आफ्नो पेट केवल पेट पाल्नुको निमित्त, हात र मुख जोड्नुको निमित्त मात्र बाहिर गइराखेको अवस्था छ। 40-50 लाखकै संख्यामा गैर नेपाली नागरिकले नागरिकता, तपाईँहरू नेपालीहरू विदेश गए भन्नुहुन्छ, अहिले पछिल्लो समय केही साता अगाडि यताको मात्रै कुरा गर्ने हो भने अहिले नेपालका आर्थिक क्षेत्र, ब्याङ्कहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरू र जति पनि सेक्टरमा एउटा ठुलो आतङ्क छ, के छाइरहेको रहेछ भन्दाखेरि रेमिट्यान्सै कमाउन थाल्यो। अहिले मान्छेहरू विदेश जाने भन्दा पनि विदेशबाट पैसा पठाउने भन्दा पनि विदेशबाट पैसा कमाउन थाल्यो, जसले गर्दा समस्या भइरहेछ भनिरहेछन् भनेपछि आर्थिक रूपमा अप्ठ्यारो पर्न थालिसकेको छ। तपाईँ विदेश गए भन्नुहुन्छ, त्यो रेमिट्यान्स आउन छोड्यो, कम हुन थाल्यो भने हामीले त्यसको विकल्प गर्नु पऱ्यो नि। बाहिर गएका युवाहरूलाई नेपाल भित्र्याउने, यहाँ फिर्ता लिएर आउने, यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्ने काम गर्नु पऱ्यो नि। आर्थिक गतिविधिको कामहरूलाई बढाउने काम गर्नु पऱ्यो नि। मैले अघि जोड्न खोजेको विषय के हो भने हामी गम्भीर मोडमा छौँ। यहाँका युवाहरूले आफ्नो देशमा भविष्य नदेखेर बाहिर जानुपर्ने स्थिति भनेको त्यो कम खतरनाक कुरा होइन। यसमा सबै राजनीतिक दल ज्यादै गम्भीर हुनुपर्ने स्थिति छ। आफ्नो देशमा भविष्य नदेख्नु भनेको यो हाम्रो लागि राम्रो कुरा होइन। राष्ट्रियता त्यस्तै नै जोडेर हेर्नुपर्छ। हाम्रो राष्ट्रियता किन कमजोर भएर गइराखेको छ? यो बाह्य शक्तिले तीव्र गतिमा चलखेल गर्नुपर्ने निर्लजतापूर्ण ढङ्गबाट बाह्य शक्तिको हस्तक्षेप किन भइरहेको छ हाम्रो राष्ट्रिय राजनीतिमा? त्यतातिर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने बुझेको। त्यस कारण यो देशभित्र नेपालीको भविष्य छ, मेरो देशमा मेरो भविष्य छ भन्ने भावना जबसम्म हामीले जागृत गराउन सक्दैनौँ तबसम्म हाम्रो राष्ट्रियता बलियो हुन सक्दैन। हाम्रो आर्थिक कुराहरू समृद्ध, हामी आर्थिक क्षेत्रमा हामीले समृद्धता हासिल गर्न सक्दैनौँ। त्यस कारण अत्यन्तै गम्भीर हुनुपर्ने स्थितिमा हामी छौँ। तर ख्याल ठट्टामा को सरकारमा जाने, को सरकारबाट फिर्ता गर्ने, के गर्ने, कसो गर्ने आदि इत्यादि कुराहरू मात्र गरेर हुन्छ। सत्तासँग जोडेर हाम्रो राष्ट्रिय राजनीति अहिले पनि केन्द्रित भइराखेको छ। सत्तामा कसरी पुग्ने, सत्तामा कसरी टिक्ने भन्ने कुरा छ। मुलुकले के कुरामा प्राथमिकता दिनुपर्छ भन्ने कुरामा राजनीतिक दलको ध्यान केन्द्रित छैन। प्राथमिकता तोक्नु पऱ्यो भन्ने कुरा हो। राजारामजी, अब यहाँको पार्टीको महाधिवेशन छ, महाधिवेशनले त्यो जुन तपाईँले जुन अभिव्यक्त गर्नुभएको त्यो जुन एउटा चाहिँ इमान्दार भावना छ, त्यो भावना जागृत गरोस् र एउटा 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 तपाईँले भनेअनुसारकै एउटा शक्तिमा परिणत होस् तपाईँको पार्टी। हामी त्यो पनि पार्टीको त्यो उत्तरोत्तर प्रगतिको कामना पनि गर्छौँ र कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धन्यवाद छ। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता राजाराम श्रेष्ठसँग।
राष्ट्रिय प्रजातन्त्र पार्टीको आसन्न महाधिवेशन र अन्य राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौँ। कार्यक्रमको निर्धारित समय सकेको छ, कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।